हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीधरात्मजवरं हरिभक्तिनिष्ठम् नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्र मठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृत दुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभप्रभातम्। अनंतकोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृंद, सज्जन वृन्दहरू, भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराण का प्रसंगमा हिजो चतुर्थ स्कन्धलाई यथामति विश्राम गरियो। आज पंचम स्कन्धमा प्रवेश गर्दछौं। जो पंचम स्कन्धमा भूगोल खगोल सबैको वर्णन हुन्छ। महाराज प्रियव्रतको पराक्रम, जसले यस्तो दिव्य विकास गरिबक्स्यो, उदाहरण देखाइबक्स्यो कि सच्चा धर्म
विकासको विरोधी हुँदैन, विकासको सहयोगी बन्दछ। धर्मद्वारा उहाँले यस्तो विद्युत आविष्कार गरिबक्सियो जो कहिल्यै पनि फ्युज नहुने। यी सूर्यनारायण भगवान अस्ताउँदा अर्को सूर्यलाई उहाँले आफ्ना योग बलद्वारा, तपोबलद्वारा अर्का सूर्य बनाएर रथमा राखेर यस भूमण्डलमा घुमाइबक्स्यो, जो रथका पाङ्ग्राले भएको खाडल गोलाकारमा सप्त समुद्र र बीचका टापु 7 द्वीप भए, जो परम भागवत भइबक्सिन्छ। उहाँको चर्चा यहाँ प्रारम्भमा आउँछ। अघि नै हिजो भनिबक्स्यो कि यस प्रकारले नारदजीद्वारा आत्मविद्या प्राप्त गरिबक्स्यो जो प्रियव्रत महाराजले। उहाँले पनि आफ्ना गुरु पिता पितामहको आज्ञा अनुसार गृहस्थ आश्रममा प्रवेश गरिबक्स्यो भन्ने चर्चा हिजो हामीले सुनेका थियौं। त्यसलाई लिएर भगवान जस्तो दिव्य रसको अनुभव गरिबक्सिएका, निवृत्ति पथका पथिक भइबक्सिएका प्रियव्रत कसरी फेरि प्रवृत्ति पथमा लागिबक्स्यो भन्ने एउटा शंका, हाम्रो शंकालाई निराकरण गर्नको लागि उहाँले अनुवाद गरिबक्सिन्छ। राजोवाच अथ पंचम स्कन्ध राजोवाच बाट सोधिबक्सिन्छ। प्रियव्रतो भागवतः आत्मा रामः कथं मुने गृहे रमतयन्मूलः कर्मबन्धः पराभवः। हे मुने, प्रियव्रत भागवत, प्रियव्रत वैष्णव भइबक्सिन्छ, निवृत्ति पथका पथिक भइबक्सिन्छ, भगवत भक्ति रसका रसिक भइबक्सिन्छ। आत्माराम, आत्मामा रमाइबक्सिन्छ, विषयमा रमाइबक्सिन्न। आत्मा भनेको एक आफ्नो आत्मानन्दको अनुभव, अर्को आत्मा भनेको शरीरवाचक शब्दहरू शरीरमा पर्यवसान हुन्छन्। आत्मा भनेको वास्तवमा आत्मा सर्वशब्दवाच्य भगवान नारायण भइबक्सिन्छ। त्यसो हुनाले अहमात्मा गुडाकेशः सर्वभूताशय स्थितः भगवान श्रीकृष्णकै वचन छ। सबैका प्राणीका हृदयमा रहने म सबैको आत्मा। ईश्वरः सर्वभूतानां हृदयेषु अर्जुन तिष्ठति भनेअनुसार। त्यसो हुनाले त्यस्ता भगवानमा रमाउने भएका, त्यस्ता भगवानमा रमाउने भएका 7:45 बजेतिर फोन गर्नुहोला। 7:45 मा प्रवचनमा छु अहिले। यस्ता भगवानमा रमाउने भएका महाराज प्रियव्रत उत्तानपाद नंदन, के अरे मनु महाराज का छोरा प्रियव्रत उत्तानपाद का भाई महाराज प्रियव्रत कसरी गृहे कथम आरमत, त्रिवर्गमा गृहस्थाश्रममा राजपाटको सञ्चालनमा जो भयंकर जो प्रपंच हो, ठुलो प्रपंच, त्यस प्रपंचमा कसरी आरमत, कथम आरमत, कसरी रमाइबक्स्यो। जो गृहस्थाश्रम यत मूलः, जसको जराबाट, जुन त्रिवर्गको जराबाट कर्मबन्ध, कर्मले बन्धन हुन्छ र पराभव, संसारमा बार बार जन्म मरणको तिरस्कारलाई, दुःखलाई भोग्न पर्दछ। यस्तो किन गरिबक्स्यो त, त्यो बताइबक्सिन्छ। यहाँ 26 अध्याय छन् पंचम स्कन्धमा। अत्र सर्गो विसर्गश्च स्थानं पोषणमूतयः मन्वन्तरेशानुकथा निरोधो मुक्तिराश्रय इत्यादि जो बताइएको छ 10 लक्षणले युक्त भएको श्रीमद् भागवत, त्यसमध्येमा यो पंचम स्कन्धमा स्थान, सर्ग विसर्ग स्थानको प्रतिपादन गरिन्छ। त्यही बताइबक्सिन्छ। हे मुने, प्रियव्रतः भागवतः,
प्रियव्रत वैष्णव धर्मनिष्ठ भई बक्सिन्छ, मुमुक्षु भई बक्सिन्छ, आत्माराम भगवानमा रमाई बक्सिन्छ। अर्थात् भगवदात्मक आत्मा, यो आत्माको आत्मा पनि भगवान भई बक्सिन्छ भनेर भगवदात्मक रूपले स्वात्मा अनुभव गरी बक्सिन्छ। यस्ता महाराज प्रियव्रत जो नारद जी द्वारा दिव्य ज्ञान प्राप्त गरी बक्सेको, वहाँ कसरी गृह कथम अरमत, के कारणले गृहस्थ आश्रममा पुनः प्रवृत्त भई बक्सियो, आसक्त भई बक्सियो। यन्मूलः जो गृहस्थाश्रमको आसक्तिले गर्दा, गृहस्थाश्रमको आसक्ति नै मूल भनेको कारण भएर कर्मबन्ध, कर्मले हुने भएको जो बन्धन हो, त्यस बन्धनद्वारा हुने भएको पराभव भनेको बार बार संसारमा जन्मनु मर्नु, अर्थात् पराभव भनेको ज्ञानको संकोच रूपी तिरस्कार। त अज्ञानले संसार हुन्छ, पराभव भनेको ज्ञान संकोच हुन्छ। अज्ञानलाई ज्ञान मान्दछ, अज्ञान अन्यथा ज्ञान विपर्य ज्ञान इत्यादि हुन्छ, ज्ञान संकोच हुन्छ, त्यही नै पराभव संसारको प्राप्ति हुन्छ। त्यस्तो जुन कर्मबन्ध, कर्मको बन्धन हुन्छ, त्यस्तो गृहस्थ आश्रममा किन रमाई बक्सियो। ननूनम मुक्त संज्ञानाम तादृशानाम द्विजर्षभ गृहेषु अभिनिवेशोऽयं पुंसां भवितुमर्हति। गृहस्थाश्रममा अभिनिवेश रति गृहमा रति कसरी हुन्छ, गृहमा अभिनिवेश भएको हुनाले। गृहमा त्रिवर्गमा अभिनिवेश आकर्षणहरूका भएका व्यक्तिलाई गृहमा रति हुन्छ। यहाँ त भागवत भई बक्सिन्छ, प्रियव्रत भागवत महाभागवत भनेर कहीँ कहीँ आउँछ। त्यस्ता महाभागवत वैष्णव धर्मनिष्ठ प्रियव्रतलाई हे द्विजर्षभ, मुक्त संज्ञानाम उहाँलाई त नहुन पर्ने हो। मुक्त संज्ञानाम अर्थात् त्यागी बक्सिएको छ, जो बन्धनका कारण भएका पुत्र कलत्रादि को स्नेह जसले, तिनीप्रति आसक्ति जसले, अभिनिवेश जसले, त्यस्ता तादृशानाम, त्यस्ता आत्माराम महाभागवत प्रियव्रत जस्ता परम वैष्णव पुरुषहरूको अयम गृहेषु अभिनिवेश, यो जो कथा सुन्यौं हामीले कि उहाँ राजपाट सम्हाली बक्स्यो भन्ने कुरा हामीले जो सुन्यौं, त्यो गृहस्थ आश्रममा अभिनिवेश भनेको आसक्ति नभवितुम अर्हति, हुन योग्य हुँदैन। नूनम निश्चय नै त्यस्ता परम वैष्णव भागवत धर्मनिष्ठ महाभागवतहरूको गृहस्थाश्रममा आसक्ति हुँदैन। किन उहाँको गृहस्थाश्रममा आसक्ति देखियो। महतां खलु विप्रर्षे उत्तम श्लोकपादयोः छाया निर्वृत्त चित्तानां न कुटुम्बे स्पृहामतिः। गृहासक्ति कुटुम्बमा आसक्ति भएर हुन्छ। त्रिवर्गमा यिनी मेरा छोरा छोरी आन्त्यान इत्यादि, मेरा नाल नाता सम्झीहरू, साला जेठान इत्यादि जो कुल कुटुम्ब हुन्, तिनीहरूमा भएको जो स्प्रिया हुन्छ, त्यसले गृहस्थाश्रममा आसक्ति हुन्छ। त्यस्ता महाभागवतहरूलाई क्षेत्राणि मित्राणि धनानि नाथ दाराश्च पुत्राः पशवो गृहाणि त्वत्पाद पद्म प्रवणात्म बुद्धेः भवन्ति सर्वे प्रतिकूल रूपाः। भगवानका श्रीचरणमा आसक्त भएका महाभागवतहरूलाई, भगवत सम्बन्ध विधुर भएका, भगवत सम्बन्ध रहित भएका, शरीर सम्बन्धीमा
आसक्ति हुँदैन। त्यसो हुनाले विप्र से हे महर्षि, हे ब्रह्मर्षि, हे सुखदेव स्वामी महाराज, उत्तम श्लोक पादयो हो भगवान पुण्यकृति श्रीमन्नारायण का चरण कमल को छाया में। उत्तम श्लोक पादयो हो भगवान श्रीमन्नारायण का श्री चरण को छाया निर्वृत्त चित्ता नाम, छाया में बस्न पाएर निर्वृत्त आनन्द मग्न भएको छ चित्त जसको। वासुदेव तरुच्छाया नाति सीता नघर्मदा नरकाङ्गार समनी सा किमर्थम न सेव्यते। यस्तो बताएको छ। तिनै महाभागवतले उपदेश गरी बक्सिन्छ। भगवान वासुदेवको श्रीचरणको छाहारी, श्रीचरणको छत्र छाहारीमा त्यो त्यस्तो आनन्द हुन्छ कि बस नाति सीता नगरमा अत्यन्त आनन्दै आनन्द, अनुकूल मात्रै। एष ब्रह्म प्रविष्टोस्मि ग्रीष्मे शीतमिव हरदा। त्यस्तो भगवान का श्रीचरणमा, श्रीचरणको छायामा रहेर आनन्द मग्न भएका छाया निर्वृत्त चित्ताना उत्तम श्लोक पादयो पुण्य कीर्ति भइबक्सेका भगवान का श्रीचरणको दिव्य छाहारीमा बस्न पाएर आनन्द मग्न छ चित्त जसको, लट्ठिएको छ चित्त जसको, चित्त रूपी भ्रमर त्यस्ता व्यक्तिको कुटुम्बे न स्पृहा, कुटुम्बे स्पृहा मति न, कुटुम्बहरूमा अभिनिवेश हुरुक्क आसक्ति रूपी बुद्धि हुँदैन। खलु निश्चय नै महताम खलु त्यस्ता महापुरुषहरूको। हे विप्र से महताम महाभागवतहरू कस्ता भइबक्सिन्छ। उत्तम श्लोक पादयो छाया निर्वृत्त चित्तानाम महताम पुण्यकीर्ति भगवान श्रीमन्नारायणको श्रीचरणको छाहारीमा बस्न पाएर आनन्द मग्न भएका ती महताम सत्पुरुषहरू, महापुरुषहरू, महाभागवतहरूको कुटुम्बे स्पृहा मति नखलु, कुटुम्बमा, नाल नातामा, शरीर सम्बन्धीमा आसक्ति रूपी मति बुद्धि नखलु निश्चय नै हुँदैन। तर यो सन्देह लाग्यो दासको, मन्द बुद्धिले गर्दा यो सन्देह देखे। संशयोयम महान ब्रह्मन् दारागार सुतादिषु सक्तस्य यत् सिद्धिरभूत कृष्णे च मतिरच्युता। त्यस्ता वहाँ प्रियव्रत को फेरि आसक्ति देखियो। भगवानमा रमाउने भएका, भगवानको छायामा, भगवानका चरण कमलको छायामा आनन्द मग्न भएका त्यस्ता आत्माराम व्यक्तिहरूलाई पनि जन्मान्तरीय कुनै प्रबल पापका प्रतिबन्धले गृहमा रति भयो भने पनि फेरि त्यो गृहस्थ आश्रममा आसक्ति भइसकेका व्यक्तिलाई फेरि भगवान भक्ति अनि त्यसपछि मुक्ति पनि कसरी हुन्छ त? हो, भगवानका भक्त भइबक्सिन्थ्यो। उहाँको पूर्वजन्मका कुनै प्रबल प्रतिबन्धले, कुनै पापारब्धले पुनः गृहस्थ आश्रममा आसक्ति भयो भने अनि त्यहाँबाट फेरि त त्यो पतन हुन पर्ने हो। फेरि कसरी भगवानमा प्रीति भयो, यो सन्देह उजागर गरिबक्सिन्छ। संशयोयम महान ब्रह्मन्, हे ब्रह्मन् दारागार सुतादिषु सक्तस्य यत् कृष्णे अच्युता मतिः अभूत सिद्धि च अभूत अयम महान संशय। हे प्रभु, हे ब्रह्मन, हे सुखदेव स्वामी जी महाराज, दारागार सुतादिषु पत्नी
घर पुत्र माने कलत्र अपत्य वित्त पुत्र पत्नी अनि सम्पत्ति आदिमा सक्तस्य आसक्त भई बक्सिएका जो प्रियव्रत को कृष्ण भगवान नारायणमा अच्युता गृहस्थ आश्रममा रहेर पनि अविच्छिन्न मति गृहस्थ आश्रममा रहेर पनि भगवानमा बुद्धि भक्ति गृहस्थ आश्रमले जसको भगवान प्रतिको प्रेमलाई खलबल्याउन सकेन त्यसपछि फेरि सिद्धि अनि मुक्ति पनि मिल्यो यत सिद्धि अभूत जो सिद्धि भयो मुक्ति मिल्यो यत अयम महान संशय यो मलाई ठुलो सन्देह छ दारागार सुतादिषु दारा पत्नी आगार घर सुतादि भनेको पुत्र आदि आदि शब्दले कुल कुटुम्बहरूमा सक्तस्य आसक्त भएका मन लगाएका त्यस्ता महाराज प्रियव्रतको कृष्ण भगवान श्रीमन्नारायणमा अच्युता भनेको अस्खलित स्थिर मति बुद्धि कसरी भयो त गृहस्थाश्रममा रहेर पनि भगवानमा अविचलित भक्ति कसरी भयो अनि त्यही भक्तिद्वारा त्यही मति त्यही बुद्धिद्वारा सिद्धि मोक्ष पनि उहाँलाई मिल्यो सिद्धि अभूत कृष्णस्य सक्तस्य कृष्णस्य भगवान कृष्णमा सक्त भएको उहाँलाई यत सिद्धि अभूत जो मोक्ष मिल्यो अयम महान संशय यो मलाई ठुलो सन्देह लागेको छ गृहस्थाश्रममा रहेर पनि गृहस्थाश्रमका प्रबल प्रतिबन्धले उहाँको बुद्धिलाई किन विचलित गराएन यसको अर्थ श्री सुखदेव स्वामी महाराजले अगाडि उत्तर दिइबक्सिन्छ श्री सुगौवाच बाढमुक्तम भगवत उत्तम श्लोकस्य श्रीमच्चरणारविन्द मकरन्द रसे आवेशित चेतसः भागवत परमहंस दयित कथां किंचित अंतराय विहतां शिवतमां पदवीं न प्रायण हिन्वन्ति बाढम ठीक भन्नुभयो अर्थात आधा स्वीकार हो ठिकै हो तर पूरा ठीक होइन त्यसो हुनाले हे राजन आत्माराम भागवत को वैष्णवजन को त्रिवर्गमा भगवत व्यतिरिक्त विषयमा अभिनिवेश हुन सक्दैन हजुरले जो भन्नुभयो त्यो सत्य हो र पनि राजर्षि भरतादिलाई प्रबल प्रतिबन्धले कहीं त्यसमा प्रवृत्ति भए पनि त्रिवर्गमा आसक्ति भए पनि प्रवृत्ति भए पनि पहिले गरेको भागवत धर्मको अभ्यासका बलले अविलम्ब मोक्ष मिल्दछ त्यस प्रवृत्तिबाट फेरि निवृत्ति सम्भव हुन्छ बाढम हजुरले ठीक भन्नुभयो बाढम भनेको समुचितम सत्यम सत्य भनिएको अर्थात बाढम ठिकै हजुरले भनेको पूरा सत्य होइन आधा हजुरले भनेको आधा सत्य हो हजुरले जो भन्नुभयो गृहासक्तलाई भक्ति हो कसरी भयो मोक्ष कसरी भयो त्यस हुनाले गृहासक्तलाई पनि भक्ति योग हुन्छ मुक्ति मिल्दछ त्यो कुरा बताइबक्सिन्छ आत्माराम रामस्य पुनर्गृहासक्ति इत्यत्र अंगीकार आत्मारामलाई फेरि गृहासक्ति हुन्छ यो स्वीकार गरिबक्सियो आत्मारामलाई पनि प्रबल प्रतिबन्धले गृहासक्ति हुन्छ यो स्वीकार गरिबक्सिन्छ गृहासक्तलाई भक्तियोग हुन सक्दैन भन्ने यसलाई स्वीकार गरिबक्सिन्न त्यस हुनाले बाढमको अर्थ अर्ध सत्य स्वीकार गरिबक्सियो पहिलो कुरा विचार गर्नुपर्छ प्रियव्रत
स्वेच्छापूर्वक गृहस्थाश्रममा प्रवृत्त भइबक्सेको हो कि कसैको अनुरोधलाई स्वीकार गर्न नसकेर। किनभने आचार्यहरूको आज्ञा स्वीकार गर्न पर्यो। आज्ञा गुरुणाम व्यभिचारणी, या गुरुहरूको आज्ञालाई ननु नच मिन मेख गर्नुहुन्छ कि हुँदैन भन्न भएन। आचार्यहरूले आज्ञा, गुरुको आज्ञा। त्यस हुनाले स्वयं पितामह ब्रह्माजीले आएर अनुरोध गरिबक्स्यो, अनि पिताश्री मनु महाराजले नि भनिबक्स्यो, अनि उहाँहरू दुईटैले भनेको कुरालाई ठिकै हो मान्न पर्छ भनेर नारदजीले भनेपछि त कहाँ जाने त, मान्न परेन। तर चतुर्थ स्कन्धमा आयो, गृहेष्वाभिशतां चापि पुंसां कुशलकर्मणां मद्वार्ता यातयामानां न बन्धाय गृहामताः। गृहस्थाश्रम कहीं संसारमा डुब्नको लागि, नरकमा डुब्नको लागि हो र? गृहस्थाश्रम त सोपान हो, भगवानलाई प्राप्त गर्ने सोपान हो। गृहस्थाश्रम का सबै उपकरणहरू भगवत भक्तिका सहायक बन्दछन् जानियो भने त्यसलाई परिचालन गर्न जान्न पर्यो नि त। त्यस हुनाले त्यही कुरा बताइन्छ। भाडमुक्तम, हे राजन हजुरले ठिक भन्नुभयो, तर कुरा सुन्नुहोस्। भगवतः उत्तम श्लोकस्य, भगवान पुण्य कीर्ति पुण्य यश भएका कस्ता त चतुरानन, पञ्चानन, सहस्रानन आदिहरूद्वारा पनि जसको दिव्य गान गरिन्छ, विधि शिव सनकादि शेषादि, विधि शिव शेष सनकादि शारदा नारद आदिहरूद्वारा जसको पवित्र कृतिलाई अनवरत गान गरिन्छ, त्यस्ता पुण्य कीर्ति परम पवित्र यश अत्यन्त सुमधुर यश भएका भगवान श्रीमन्नारायणका श्रीमत् चरणारविंद मकरंद रसे आवेशित मनसः आवेशित चेतसा, भगवान श्रीमन्नारायणका श्रीमत् चरणारविंद अत्यंत भोग्य, श्रीमत् चरणारविंद मकरंद, श्रीमत् चरणारविंद को चरण कमल का जो मकरंद रस, पवित्र रस, त्यस रसमा जसको मन लागेको छ, आवेशित चेतसा, त्यहाँ प्रवेश गराइएको छ। भगवानको श्री चरण कमल को मकरंद रस को आस्वादन गर्न जसको मन प्रवृत्त भएको छ, त्यस्ता व्यक्तिको भागवत परमहंस दैत कथाम, अर्थात जो भागवतहरू छन्, वैष्णवहरू जो परमहंस छन्, विषय विरक्त छन्, भगवानमा अत्यन्त अनुरक्त भएका छन्, त्यस्ता भागवत परमहंस तिनीहरूको दैत अत्यन्त प्यारो भगवानको कथालाई। कस्ता कथा छन् त? दैत कथाम, त्यो त्यस कथाले हुनेभएको जो भक्ति हो, त्यस कथा श्रवणादिले हुनेभएको भक्तिलाई कस्तो त? शिव तमाम परम कल्याण दिने भएको, परम कल्याण स्वरूप भएको, स्वाम आफ्नै निधि जो पदवीम भनेको मुक्ति मार्गको पथ, मुक्ति मार्गको मुक्तिको पथ रूप भएको, मुक्तिको निर्विघ्न राजमार्ग भएको यस्तो भगवत पावन चरित्रलाई प्रायण प्राय गरेर किञ्चिदन्तराय विहताम, केही विघ्न बाधाले, कुनै विघ्नले विहताम माने बीचमा विराम भए पनि, स्थगित भए पनि, न प्रायण हिन्वन्ती, न हिन्वन्ती, त्यस्तो भगवत भक्तिलाई उनीहरूले त्याग्दैन। बीचमा कुनै प्रबल प्रतिबन्ध व्यवधान गरे, प्रतिबन्धले, पापले, कुनै पूर्वजन्मको बलियो प्रारब्धले त्यस्तो भगवत भक्तिलाई बीचमा व्यवधान भए पनि, एक क्षण केही समय स्थगित भए पनि, विराम भए पनि
न हिन्वन्ति, त्यसलाई त्याग्दैनन्। अर्थात् फेरि पूर्ववासनाले त्यही नै भगवत भक्तिलाई निरन्तरता दिन्छन्। भगवानकै वचन छ, पार्थ नैवेह नामुत्र विनाशस्तस्य विद्यते, नहि कल्याणकृत कश्चित् दुर्गतिम तात गच्छति। हे बाबु, कल्याण गर्ने व्यक्ति, भगवत भक्ति रूपी कल्याणको काममा प्रवृत्त भएको व्यक्तिको कहिले पनि विनाश हुन्न। प्रबल प्रतिबन्धले व्यवधान भए पनि पूर्व जन्मका त्यो संस्कार अनुसार फेरि त्यही भगवत भक्तिमा त्यो यसो अवसर पाउँदा बित्तिकै त्यहाँ प्रवृत्त भइहाल्छ। त्यसैले यतते ततो भूय संसिद्धौ कुरु नन्दन, पूर्वाभ्यासेन तेनैव ह्रियते हेवशोऽपि सः। पूर्वको अभ्यास अनुसार फेरि त्यसैमा त्यसको मन लागेको हुन्छ संस्कारवशले। त्यस हुनाले अन्तराय विहताम, भक्तियोगमा केही विघ्न हुन्छ, भक्तियोगमा विघ्न हुन्छ, भक्तिमा सिद्धिको विघ्न हुन्छ, ज्ञानमा अहंकारले विघ्न गर्दछ, भए पनि त्यो भगवत भक्ति गर्ने वाला व्यक्तिको विनाश हुँदैन। त्यसैले मदर्चनम नारहति गन्तुम अन्यथा, मेरो अर्चना व्यर्थ जाँदैन। त्यसले अवसरमा काम गर्दछ। बीचमा व्यवधान भए पनि भगवानको भक्ति कस्तो हो भने आयुर्वेदिक औषधि जस्तै त्यसले काम गरिराखेको हुन्छ। बीचमा छुटे पनि अरू कुनै अरू जुन एलोपैथिक औषधि हुन् तिनी बीचमा छुट्यो भने फेरि सुरुबाटै त्यसलाई प्रारम्भ गर्न पर्दछ। त्यो त एउटा एकादेशी हो। भगवानको भक्ति त्यस्तो होइन। भगवानको भक्ति त सर्वौषध हो, सदा हित गर्ने हो। त्यस हुनाले प्रबल प्रतिबन्धले व्यवधान भएर रुके पनि फुर्सद पाउँदा बित्तिकै त्यसले काम गर्न थालिहाल्दछ। त्यो पूर्व संस्कारको अभ्यासले फेरि त्यसैमा त्यो प्रवृत्त हुन्छ। के भयो त उहाँलाई? यदि बाबः राजन सराजपुत्रः प्रियव्रतः परमभागवतः नारदस्य चरणोपसेवया अंजसा अवगत परमार्थ तत्व सामान्य वैवक्षिण ब्रह्मसत्रेण दीक्षिष्यमाणः अवनितल परिपालनाय आम्नात प्रवर गुणगणैकान्त भाजनतया स्वपित्रा उपामन्त्रितः भगवती वासुदेव एव अव्यवधान समाधि योगेन समावेशित सकल कारक क्रियाकलापो नैव अभ्यनन्दत। गृहस्थाश्रमलाई त्रिवर्ग आदिलाई उहाँहरूले अनुरोध गरे पनि चाहनु भएको थिएन। यद्यपि तद अप्रत्याम्नातव्यम तदधिकरणे आत्मनो अन्यस्मात् असतोपि पराभवम् अन्वीक्षमाणः। प्रियव्रत महाराज जो भागवत परम भागवत भइसकेको यही पता है नहीं। प्रियव्रत परम भागवत, सामान्य होइन, परम भागवत। निवृत्ति निरत भइबक्सिन्छ। निवृत्ति पथका कुशल पथिक, दक्ष पथिक हुँदाहुँदै पनि भगवत अनुभवनिष्ठ भएका त्यस्ता प्रियव्रत उहाँले निवृत्ति धर्मको निष्ठालाई आफ्ना स्वयं पितामह अनि स्वयं पिताश्री स्वयंभू मनु, स्वयंभू पितामह ब्रह्माजी, स्वयंभुव स्वयंभू का छोरा स्वयंभुव मनु, मनु महाराज र स्वयं पितामह ब्रह्माजी उहाँहरूको प्रार्थनाद्वारा केही समयसम्म गृहस्थाश्रममा निवृत्त रागस्य गृहं तपोवनम कुत्सिते कर्मणि यः प्रवर्तते निवृत्त रागस्य गृहं तपोवनम। तपोवन जस्तो बनाएर गृहस्थाश्रममा रहिबक्स्यो, अनासक्त रूपले रहिबक्स्यो, पुष्कर पलाशवत रहिबक्स्यो। गृहस्थाश्रममा रहेर गृहस्थाश्रम आफूभित्र राख्नु भएन,
संसारमा रहिबक्स्यो तर संसारलाई आफ्ना भित्र राखिबक्सेन। संसारमा रहेर पनि आफूभित्र संसार बनाउने वालालाई राखिबक्स्यो, सारा संसारलाई चलाउने वालालाई राखिबक्स्यो। बस कति सजिलो छ, कस्तो सजिलो छ। तरिका जान्ने भने त सजिलै तरिन्छ। तर जतिको सजिलो केही पनि छैन, झर्न जतिको गाह्रो केही पनि छैन। सबैभन्दा सजिलो संसारबाट मुक्त हुने उपाय सुगम भगवान, सुलभ भगवान, सबै देशमा, सबै कालमा, सर्वावस्थामा। बस प्रभुलाई, प्रभु हजुरलाई छोडेर मेरो केही छैन यति भनिदिए, हृदयले भनिदिए, निखेर भनिदिए, भगवान प्रसन्न भई बक्सिन्छ। त्यसो हुनाले त हे राजन, यर्हि भावः, जब, यर्हि भनेको यदा, भाव भनेको निश्चय नै, ओहो प्रसिद्ध, ओहो जब उनी प्रसिद्ध भइबक्सेका, त्रिलोकमा प्रथित यश भएका महाराज प्रियव्रत स राजपुत्र, मनु महाराजका राजपुत्र प्रियव्रत, नाम पनि प्रियव्रत छ। अनि प्रियव्रत प्यारो व्रत छ, जसको सबैभन्दा प्यारा भगवानको श्री चरणको प्रपत्ति नै प्यारो व्रत हो। व्रतम मम, भगवानले भनेको छैन, सक्रियदेव प्रपन्नाय सर्व अभयम सर्वभूतेभ्यो ददाम्य तद्व्रतम मम। त्यस्तो व्रत भएका भगवान नै, जसका सबैभन्दा प्यारा व्रत भई बक्सिन्छ, त्यस्ता प्रिय व्रत, प्यारो व्रत भगवान नै सारा सर्वस्व। विदुः कृष्णम तत्त्वतो ब्राह्मणाय तेषां राजन सर्वयज्ञाः समाप्ताः। भगवान श्रीमन्नारायणलाई नै जसले सर्वस्व मानिबक्सेको छ, त्यस्ता प्रिय व्रत सामान्य भई बक्सिन्न। बडा विचित्र विलक्षण महाभागवत भई बक्सिन्छ। त्यस हुनाले उहाँको तपस्याको माने परिणति, तपस्याको पूर्णता नै भरत जस्ता राजर्षि, भरतस्तु महाभागवत भगवतावनी तल परिपालनाय आम्नात भनेर बताइबक्सिन्छ। त्यस हुनाले त्यस्ता परम वैष्णव भइबक्सिन्छ, परम भागवत सर्वश्रेष्ठ वैष्णव भइबक्सिन्छ। भागवत धर्ममा अनिष्ट भएका कस्ता गुरु कस्ता भन्छ, नारदस्य चरणोपसेवा अंजसा अवगता परमार्थ सतत्व। नारद जस्ता सुयोग्य श्री वैष्णव आचार्यका आचार्यो ज्ञान सम्पन्न विष्णु भक्तो विमत्सरः, जसले कदम कदममा पद पदमा श्रीमन्नारायण श्रीमन्नारायण भन्दै हिँडिबक्सिन्छ, जो वैष्णवानाम शिरोमणि भई बक्सिन्छ, वैष्णवहरूमा शिरोमणि भई बक्सिन्छ, देवर्षि नारद त्यस्ता आचार्य, जसले चाहे शिव दरबार होस्, चाहे चतुर्मुखको दरबार होस्, चाहे इन्द्रको दरबार होस्, जहाँ गए पनि आफ्नो अनन्यता नछोडिकन श्रीमन्नारायण श्रीमन्नारायण। जो गंगा गए गंगादास, जमुना गए जमुनादास, त्यस्ता दैचिरे नभएर आफ्नो अनन्यता बस यो मुखमा यो वाणी भगवानको लागि अर्पण गरेको, बस भगवानको श्रीनामले वाणी पवित्र पार्दै हिँडिबक्सिन्छ। त्यस्ता परम भागवत नारद, नारम ज्ञानम ददाति नारद, ज्ञान दिनेवाला त्यस्ता नारदजी, देवर्षि नारदजीका चरणोपसेवा, श्री चरण कमलको सेवा गर्नाले, उहाँको समीपमा रहेर सेवा शुश्रूषाद्वारा अंजसा सजिलै झट्टै नै अवगत, नारदजीको सेवाले, नारदजीका अनुग्रहले ज्ञान प्राप्त गर्न सबभन्दा सजिलो उपाय के हो त? न बुध भजनात् बोधजनकम। ज्ञानीको सेवा गरेर जसरी ज्ञान प्राप्त हुन्छ, त्यसरी ज्ञान प्राप्त गर्ने अरू उपाय छैन। पुस्तकका पाना पाना पल्टाएर के ज्ञान हुन्छ र? पुस्तकको किरै भए पनि ज्ञान प्राप्त हुँदैन। गुरुको अनुग्रहले, गुरुर अनुग्रहेणैव शिष्य पूर्ण प्रशान्तय। गुरुका अनुग्रहले नै शिष्य पूर्ण हुन्छ, प्रशान्त हुन्छ। शास्त्रको सारार्थलाई जान्दछ,
त्यस हुनाले न वेदान्तात् शास्त्रम न मधुमथनात् तत्त्वमधिकम न तद्भक्तात् तीर्थम न तदभिमतात् सात्विक पदम न सत्त्वात् आरोग्यम न बुध भजनात् बोधजनकम न मुक्तेः सौख्यम न द्वयवचनतः क्षेम करणम। बुध भजनात् बोधजनकम अन्यम न। ज्ञानी को चरण को सेवा गरेर जसरी ज्ञान प्राप्त हुन्छ त्यस्तो ज्ञान प्राप्त गर्ने उत्तम साधन निर्विघ्न साधन अरु केही पनि छैन। त्यस्तो निर्विघ्न साधनलाई अवलम्बन गरेका नारदस्य चरणोपसेवया नारदजीको श्री चरणको सेवा गरेर अंजसा सजिलै झट्टै नै अवगत परमार्थ सतत्व सजिलै सम्झी बक्सेको छ जानी बक्सेको छ त्यो परमार्थ तत्वलाई तत्वहित पुरुषार्थलाई जसले त्यस्ता तत्व ज्ञान तात्विक ज्ञानले युक्त भइबक्सेका परमार्थ सतत्व भनेको परम तत्व परम हित परम पुरुषार्थलाई जानी बक्सेका। नारद जी का चरण का सेवाले परम हित के हो? परम हित कर्म हो कि ज्ञान हो कि भक्ति हो कि के हो त परम हित? परम हित भगवान श्रीमन्नारायण का श्री चरण को छाहारी नै परम हित हो। भगवत प्रपत्ति नै परम हित हो। परम तत्व के हो त? त्यस्ता भगवान नारायण नै परम तत्व भइबक्सिन्छ। न वेदान्त न मधुमथना तत्त्वमधिका। अनि परम हित के हो त? के परम पुरुषार्थ के हो त? भगवान का अनुग्रहले देश विशेषमा निरन्तर भगवान को अनुभव गर्ने त्यो परम पुरुषार्थ हो। त्यस हुनाले परह पदमा कान्तः परतत्व भगवान श्रीमन्नारायण भइबक्सिन्छ भन्ने ज्ञान पाएका। प्रणिपतनम अस्मिन् हिततमम त्यस्ता भगवान का श्री चरण कमल को शरणागति गर्नु नै हिततमम। यो सबैले जान्न पर्दछ। सारा शास्त्रले तत्व हित पुरुषार्थको प्रतिपादन गरिबक्सिन्छ। परम तत्व के हो, हाम्रा लागि परम हित के हो र हाम्रो परम पुरुषार्थ के हो, यही कुरा वेदान्त देशिक स्वामीजीले एउटा श्लोकमा गुम्फित गरिबक्सिन्छ। परह पदमा कान्तः परम तत्व लक्ष्मीपति पद्माकान्त नारायण भइबक्सिन्छ श्रीमन् नारायण। अनि परम हित के हो त? प्रणिपतनम अस्मिन् अस्मिन् प्रणिपतनम एव हिततमम भगवान को शरणागति नै परम हित हो। अनि त भगवान को शरणागति गरेपछि परम पुरुषार्थ कसरी मिल्दछ त? परम पुरुषार्थ भनेको देश विशेषमा त्रिपाद विभूति वैकुण्ठमा कसरी भगवान को अनुग्रहले शुभस्तत्संकल्प भगवान को शुभ संकल्पले मेरो शरणमा परेकालाई मोक्षयिष्यामि माशुच मामेकम शरणं व्रज भगवानले भनिबक्सिन्छ। त्यस्तो ततस्तं म्रियमाणं तु काष्ठपाषाण सन्निभम अहम स्मरामि मद्भक्तम नयामि परमाम गति। त्यस हुनाले त्यस अवस्थामा प्रपन्न जनका हो लागि भगवानले मोक्ष दिने शुभ संकल्प गरिबक्सिन्छ। त्यसले के हुन्छ त? संसार समुद्र दुस्तर संसार समुद्र संसार सिन्धुम अति दुस्तरम अत्यन्त दुस्तर संसार समुद्रलाई भगवानले चुलुका यति आचमन गराइदिबक्सिन्छ। अर्थात् त्यो भक्तको लागि भगवानले एक आचमनी जल जस्तै समुद्र बनाइबक्सिन्छ, सजिलै पार गराइदिबक्सिन्छ। त्यस हुनाले त परम पुरुषार्थ के हो त? त्रिपाद विभूति वैकुण्ठमा भगवान को अनुभव गर्नु यो परम पुरुषार्थ हो। यो ज्ञान प्राप्त भएको छ देवर्षि नारदजीद्वारा, जसलाई त्यस्ता अवगत परमार्थ सतत्व परम भागवत प्रियव्रत ब्रह्मसत्रेण दीक्षिष्यमाण ज्ञान यज्ञ निरन्तर ज्ञान यज्ञ निरन्तर पूर्वाचार्यहरूका नित्य सूर्यहरूका श्रीवचनका व्याख्यानमा मन लगाउनको लागि निरन्तर म भगवान निष्ठ बन्छु भन्ने सोचेर भगवती वासुदेव एवं भगवान वासुदेवमा नै
अव्यवधान भक्ति समाधि योगेन अविच्छिन्न जो भगवत भक्ति ध्यान हो, तो ध्यान योग द्वारा ध्यान योग का लागि निरन्तर भगवानमा ध्यान योग होस् भन्नको लागि योगेन भनेको तृतीयार्थ, त्यसको लागि समावेशित सकल कारक क्रियाकलाप समावेशित अर्पण गरिबक्सेको छ सम्पूर्ण प्रकारका आफूले गरिरहेका क्रियाकलापलाई, जसले अर्थात् श्रवण कीर्तन दर्शन आदि सारा व्यापार समूह जसले भगवानका लागि अर्पण गरिबक्सेको छ, जसले जिह्वाद्वारा भगवान नाम कीर्तन गराइबक्सिन्छ, मनद्वारा भगवानको स्मरण गराइबक्सिन्छ, आँखाले भगवानको भागवतहरूको दर्शन गराइबक्सिन्छ, नासिकाले भगवत श्री चरणार्पित तुलसीको गन्ध आग्राण गराइबक्सिन्छ, हात पाउले करो हरेर मन्दिर मार्जनादिषु श्रुतिम चकाराच्युत सत्कथोदय भनेर अम्बरीश जस्तै त्यस्तो स्वरूप भएका प्रियव्रत महाराज आमनाथ प्रवर गुणगणैकान्त भाजनतया। आमनाथ भनेको शास्त्रहरूमा बताइएका, राजनीति शास्त्रहरूमा बताइएका जो श्रेष्ठ गुणहरू छन्, ती सबैका माने शौर्य वीर्य आदि साम दाम दण्ड भेद आदि सबैका एकान्त भाजनतया, सबैका आश्रय भइबक्सिन्छ, पात्र भइबक्सिन्छ। त्यस्ता माने राजपाट सम्हाल्न सक्ने, अखिल भूमण्डलको रक्षा गर्न सक्ने त्यस्तो सामर्थ्य देखेर आमनाथ प्रवर गुणगणैकान्त भाजनतया, ती हेतु तिनमा ती योग्यता सक्षम छन् भन्ने आफ्नो छोरामा देखेर स्वपित्रोपामन्त्रित, स्वपित्रा आफ्ना पिताजीले उपामन्त्रिता आदिष्ट गरिएका, आदेश दिएका, के को लागि? अवनितल परिपालनाय, सबै गुण योग्य राजाका सारा गुण भएका, आदर्श राजाका सारा गुण भएका, प्रजावात्सल्य आदि गुणले युक्त भएका त्यस्ता प्रियव्रतलाई स्वपित्रा आफ्ना पूज्य पिताश्रीले मनु महाराजले, साथमा पितामह ब्रह्माजीले पनि अवनितल परिपालनाय उपामन्त्रित, पिताजीले आज्ञा गरेपछि, उपामन्त्रित भनेको आज्ञा गरेपछि, आमन्त्रण, बाबु तिमीले यो गर्नुपर्छ भनेर परामर्श दिएपछि, आदेश दिएपछि, त्यो आदेश पाएर पनि नैव अभ्यनन्दत, हृदयले चाहिँ बक्सेको छैन। यो राजपाट तिमीले सम्हाल, अखिल भूमण्डलको तिमी एक छत्र राजा बन भनेर सहर्ष सर्वस्व सारा वैभव दिँदा पनि भगवानको जो भक्ति रस हो, भगवत सम्बन्ध ज्ञान प्राप्त गरेर भगवान के भई बक्सिन्छ, त्यो जानेका व्यक्तिलाई सारा ब्रह्माण्ड ब्रह्मलोक पर्यन्तको सारा यस्मिन् न्यस्तमतिर नयाति नरकम स्वर्गोपि यच्चिन्तने विघ्न, स्वर्ग त विघ्न मानिन्छ भने ब्रह्मलोक पनि अल्पका सानो हुन्छ भने यो भूमण्डल के हो तपाईँको लागि? त्यस हुनाले भगवानको स्वरूप गुण आनन्दलाई अनुभव गरेका परम भागवत प्रियव्रतले नैव अभ्यनन्दत, यद्यपि हृदयले स्वीकार गरिबक्सेको थिएन र पनि, यद्यपि र पनि तत् अप्रत्याम्नातव्यम, त्यो पिताजीको आज्ञालाई उल्लङ्घन गर्न हुँदैन। आज्ञा गुरुणाम विचारणीय। परशुरामलाई जमदग्निले केही आज्ञा गरिबक्स्यो, जननीको शिरच्छेदन गरिदिबक्स्यो, अग्रधरको शिरच्छेदन गरिदिबक्स्यो। निषेध गर्न हुँदो रहन्छ भन्ने जानेर, तर तुम्हालाई थाहा थियो यहाँ यस्ता सक्षम भइबक्सिन्छ कि पुनः यिनलाई पूर्ववत प्रकृतिवत भाव गराइदिबक्सिन्छ भन्ने पनि उहाँलाई ज्ञान थियो। पुनः त्यो पनि शिरच्छेदन गरिदिबक्स्यो सबैको,
जननी र अग्रजहरूको प्रसन्न भएका पिताश्रीले म तिम्रो पितृभक्तिले प्रसन्न छु वरदान माग भन्दा हजुरले वरदान दिइबक्सिन्छ भने पुनर्जीवन होस् माताश्रीको अनि भ्राताहरूको पनि र उहाँहरूलाई अस्मृतिम बधे परशुरामले हाम्रो गर्दन गिडेको हो भन्ने थाहा नहोस् तथास्तु। त्यस्तै चाहिँ यद्यपि तत् अप्रत्याम्नातव्यम नैवाभ्यनन्दत त्यो पिताजीले दिएको अवनितल परिपालन कार्य उहाँलाई मन परेन र पनि मन नपरे पनि यद्यपि तत् अप्रत्याम्नातव्यम पिताको जो राज्य परिपालन गर्ने राज्य सम्हाल्ने कार्यमा असतः अन्यस्मात् आत्मना पराभव अन्वीक्षमाण एवं नैवाभ्यनन्दत किन नचाहि बक्सिएको हो। तदधिकरणे राजपाट सम्हाल्ने हो भने असतः प्रकृतिको परिणाम भएको असत भनेको प्रकृतिको परिणाम भएको जो अन्यस्मात् शरीर आदिद्वारा अनि शरीरबाट हुने भएको राग द्वेष आदिद्वारा आत्मनः पराभव अन्वीक्षमाण आत्माको ज्ञान संकोच रूपी जो तिरस्कारलाई अन्वीक्षमाण अनुसन्धान गर्दै यसलाई स्वीकार गरेपछि नितान्त ज्ञान संकोच हुन्छ। यो शरीर राग द्वेष शरीर प्रयुक्त जो राग द्वेष हुन् तिनले म आसक्त हुन्छु भन्ने यो सम्झेर यद्यपि नैवाभ्यनन्दत चाहना गरिबक्सिएन भने निषेध गर्नै नमिल्ने पिताश्रीको आज्ञा अनुसार पनि त्यो प्रजापालन रूपी कामलाई हृदयले स्वीकार गरिबक्सिएन र पनि फेरि अब स्वयं पितामह पनि त्यसैमा थपिलाई बक्सिन्छ। अतः भगवान आदिदेव एतस्य गुणविसर्गस्य परिब्रह्मणानुध्यान व्यवसित सकल जगदभिप्राय आत्मयोनि अखिल निगम निजगण परिवेष्टित स्वभवनात् अवततार पौत्रलाई आफ्ना पुत्रले गरेको आदेशमा पुनः प्रवृत्त गराउनको लागि स्वयं पितामह ब्रह्माजी पनि आफ्ना भवन ब्रह्मलोकबाट भूमण्डलमा हंसवाहन भएर आफ्ना सबै पार्षद सहित भएर आइबक्सियो। अथ पिताजीको आज्ञालाई मुखले नकार्नु भएको छैन तर भनेर आज्ञा भने भनेर स्वीकारोक्ति पनि दिइबक्सेको छैन। त्यसो हुनाले उनको हृदयको अभिप्राय बुझेर अथ पिताजीको आज्ञालाई स्वीकार नगर्न खोजे जस्तो मानेर प्रसिद्ध विवक्षका भगवान आदिदेव ज्ञानवान आदिदेव भनेको प्रजापति देवताहरूका आदि भएका हुनाले जो पितामह ब्रह्माजी गुणविसर्गस्य एतस्य माने सत्व रजतम यी द्वारा हुने भएको विविध सृष्टि त्रिगुण परिणाम रूप जो यस जगतको परिब्रह्मणानुध्यान व्यवस्थित सकल जगदभिप्राय यो जगतको परिब्रह्मणको वृद्धि गर्नु अनि त्यसलाई वृद्धिको लागि कसरी वृद्धि हुन्छ भनेर जगत वृद्धिको चिन्तन गर्नु यी द्वारा व्यवस्थित जानिएको छ सकल जगत अभिप्राय सबै संसारका व्यक्तिहरूको अभिप्रायलाई जसले प्रियव्रतको मनको अभिप्रायलाई नै जसले जान्नुभयो यस्ता आत्मयोनि भने आत्मा नारायण हुनुहुन्छ योनि कारण जसका आत्मयोनि भनेको भगवान नारायणका नाभि कमलदेखि उत्पन्न भएका आफै कारण हुनुहुन्छ भने होइन आत्मयोनि भनेको भगवान नारायण हुनुहुन्छ कारण जसका यस्ता
स्वयम्भू पितामह ब्रह्माजीले त्यति बेला अखिल निगम निजगण परिवेष्टित सारा वेद अरु पार्षदहरूले घेरिएर यत्र मूर्तिधरा कला जहाँ वेदहरू पनि मूर्तिमान हुन्छन् त्यहाँ त्यस्ता वेद मूर्तिमान वेदहरू अरु पार्षदहरूले सहित भएर तिनीहरूले घेरिएर त्यस्तै आफ्ना प्रजापति मरीचि अत्रि अंगिरा पुलस्त्य पुलह क्रतु आदिद्वारा पनि घेरिएका छन् स्वभवनात् अवततार आफ्नो भवन सत्यलोकदेखि यस संसारमा पितामह ब्रह्माजी ओर्ली बक्सियो अवतीर्ण भई बक्सियो। वहाँ यहाँ संसारमा आउँदा सतत्र तत्र गगन तले उडुपतिरिव विमानावलिभि अनुपथम अमर परिवृढै अभिपूज्यमान पथि पथि च बरूथसः सिद्ध गन्धर्व साध्य चारण मुनिगणै उपगीयमानो गन्धमादन द्रोणीम अवभाषयन् उपससर्ष। गन्धमादन पर्वतका शिखरमा तपस्या गरिबक्सिन्थ्यो क्या प्रियव्रतले नारदजी त्यही भइबक्सिन्थ्यो बद्रिका आश्रममा। त्यो गन्धमादन पर्वतलाई झलझल उजेलो बनाउँदै पितामह ब्रह्माजी त्यहाँ आइबक्सियो। स पितामह ब्रह्माजी तत्र तत्र जहाँ जहाँ जानुहुन्छ गगन तले अन्तरिक्षमा उडुपतिरिव चन्द्रमा जस्तै चन्द्रमाला वरिपरि ताराहरूले घेरेका हुन्छन् त्यस्तै विमानावलिभि विमानका समूहहरूले अनुपथम जता जता वहाँ जानुहुन्छ वहाँको मार्ग अनुसार अमर परिवृढै अभिपूज्यमान देवता इन्द्रादि देवताहरूद्वारा सम्मान गरिएका छँदा अमर परिवृढै देवश्रेष्ठ इन्द्रादि द्वारा अभिपूज्यमान सम्मानित भएका छँदा पथि पथि छ प्रत्येक मार्गमा ठाउँ ठाउँमा बरूथस समूह रूपले आएका सिद्ध गन्धर्व साध्य चारण मुनिगणहरूद्वारा पितामह ब्रह्माजीको उपगीयमान उहाँको यश गान गरिएका छँदा त्यस्ता पितामह ब्रह्माजी अनेक देव गन्धर्व यक्ष सिद्धहरूका साथमा गन्धमादन द्रोणीम अवभाषयन् गन्धमादन पर्वतलाई त्यसका शिखरहरूलाई त्यसका गुफाहरूलाई अवभाषयन् उजेलो झलमल्लो उजेलो बनाउँदै उपसर्प वहाँको नजिकै आइबक्स्यो। विमानावलिभिः अनुपथम अमर परिवृढै बस जहाँ जानुहुन्छ वहाँ कदम कदममा देवताहरूद्वारा सम्मान गरिएको छँदा पितामह ब्रह्माजी त्यो गन्धमादनको गुफा खन्द्राहरूलाई उज्यालो बनाउँदै उपसर्प प्रियव्रतले तपस्या गरेका स्थानमा पुगिबक्स्यो। तत्र हवायनं देवर्षिर्हंसयानेन पितरं भगवन्